हुनुहुन्छ ललित लुङ्गेलीज्यू, मेरो परम मित्र, अरू उतापट्टि हुनुहुन्छ सुमन चापागाईज्यू, उहाँ पनि परम मित्र। हामी दुबईदेखिका साथीहरू फेरि नेपालमा चाहिँ भेटेका छौँ। गाइस, स्वागत छ तपाईँहरूलाई। आजको मेरो डेस्टिनेसन हुनेछ चितवन तर्फ। त्यहाँ चाहिँ एउटा मेरो प्रिय मित्र भर्खरै बाहिरबाट आउनुभएको छ आफ्नो आमाको उपचारको लागि चितवनमा, र म उहाँलाई र उहाँको आमालाई चाहिँ भेट्ने छु। र मेरो काम मिलेन, अर्को एउटा मेरो प्रिय मित्र हुनुहुन्छ त्यहाँ छेउछाउमै, उहाँलाई पनि भेट्दै छु। र तपाईँहरूलाई आज नयाँ बाटोको चाहिँ केही दृश्यहरू देखाउने पनि छु, जुन भेटाउनबाट चितवनको लागि हुनेछ। मेरो पेट्रोल बाइकमा पेट्रोल केही कम देखाएको हुनाले पहिला भन्नु बुद्ध चोकमा गएर लेफ्ट साइड लाग्नेछु, जहाँ चाहिँ पेट्रोल पम्प छ, पेट्रोल हालेर त्यसपछि म लाग्नेछु चितवनतर्फ। यो चाहिँ हेटौडा बजार एरिया, यतापट्टिबाट अब राइट पनि अलिकति छ, लेफ्ट पनि अलिकति छ, र अगाडि स्टेट पनि अलिकति ठुलो चाहिँ अगाडिपट्टि गएर बुद्ध चोकबाट स्टेट गएर चाहिँ छ, त्यतापट्टि बस पार्क पनि पर्छ। यो एरियालाई चाहिँ हेटौडा बजार एरिया भन्छ। यहाँ हाम्रो ट्राफिक जे हुनुहुन्छ, तर हेटौडाको ट्राफिकहरू काठमाडौँ जति झ्याप झ्याप समय हाल्ने अब हुनुहुन्न। काठमाडौँमा गल्ती होस् नहोस्, मौका मिल्यो भने समाएर चाहिँ चलान हालिदिइहाल्नुहुन्छ, त्यति चाहिँ हेटौडाकोले गर्नुहुन्न। पेट्रोल पम्प आइसकेको छ, म यहाँबाट अब राइट लाग्नेछु। नेपाली रुपियाँ मात्र अहिले चाहिँ पेट्रोलको दाम छ 171 रुपियाँ। अब बाइक पनि केही अगाएको अनुभव गरेको छ, अब यसलाई चाहिँ कान बटार्दै चितवनतर्फ लानुपर्छ। यो बाटो काठमाडौँ जान सकिन्छ र यो बाटो पनि जान सकिन्छ। यो अलिकति लङ रुटको बाटो भयो, मुङ्लिन हुँदै, नारायणघाट मुङ्लिन हुँदै जानको लागि यो बाटो, र अघि जहाँबाट म लेफ्ट साइड मोडिएँ त्यो बाटो सिधै गयौँ भने चाहिँ भिमफेदी हुँदै हामी चिसपानी हुँदै काठमाडौँ पुग्न सक्छौँ। त्यो जिल्ला परिकारलाई हेटौँडा लेफ्ट साइडमा, मेरो लेफ्ट साइडमा, र मेरो राइट साइडमा छ हेटौँडा अस्पताल। यो चाहिँ हो हेटौँडा अस्पताल। बस्तीपुर यहाँबाट रहेको छ 10 किलोमिटर। राप्ती खोला र त्यहाँ चाहिँ लास जलाउने ठाउँहरू, पाथिभरा माता तारिणी बाटो चाहिँ यो हो। र अहिले टाइम भएको छ 11, हेरौँ कति बजे म घाट पुग्नेछु। यातायात व्यवस्था कार्यालय हेटौँडा,
शहीद स्मारक जानको लागि चाहिँ यो बाटो हो। यो बाटो माथि त्रिला जाँदाखेरि हामी शहीद स्मारक पुग्न सक्छौँ। यहाँ चाहिँ बाइकहरू अलिकति कुद्न पाइन्छ। काठमाडौँमा जस्तो 50 स्पिड रहेको छ 71 किलोमिटर। अहिले म चाहिँ बसा भने निकै रमाइलो बाटो छ। यो भिडभाड छैन। बस्तीतिर गइरहेको छ 4 किलोमिटर। यो चाहिँ हो बसामारे त्यही यतापट्टि निकै सुन्दर जङ्गल छ। अहिलेमा ठुलो गाडीहरूले चाहिँ वाक्कै पछाडि धकेल दिन्छ। अलिकति हामी एउटा अलिकति विचार गर्नै पर्छ। स्पिडमा आएको ठुलो गाडीहरूले त्यो हावाले त्यो हामीलाई अलिक पछाडि नै फ्यालिदिएको छ। यात्रा छ भरतपुर चितवनको। भूतपल यहाँबाट रहेको छ 195 किलोमिटर। बाटो अलिकति खराब छ। यो हाइवेमा ठुलो गाडीहरूले चाहिँ बाटोलाई एउटा लिक जस्तो र खाल्टाङ खुल्टिङ बनाइदिएको छ। बाटोहरू टाइम टाइम चाहिँ अलिकति कस्तो बाटोहरू स्पिडमा हुँदाखेरि अलिक डेन्जरै हुन्छ। नेवार पानी बन्द रहेछ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ एउटा सुन्दर फुल रहेछ मनहरी।
अनि यो कति किलोमिटर छ यो थाहा छैन है मनहरी हैन त यो लो गाइस फाइनली म चाहिँ यो मनहरी पुलमा आइपुगेको छु यो चाहिँ एकदमै सुन्दर लामो पुल रहेको छ कति किलोमिटर भनेर चाहिँ त्यहाँ अगाडि लेखेको रहेछ भने म भन्न सक्छु अन्त सर्च गरेर हाल्नुछु यो पुलमा आउनलाई अलि पहिलादेखि नै मेरो विचार त थियो तर जुडिरहेको थिएन आज यो बाटो हिँड्ने क्रममा पुल देखेको हुनाले म यहाँ रोकेर यसको केही दृश्यहरू खिच्नलाई यतातर्फ आएँ खोला चित्तापट्टिबाट बगेर आइरहेको छ सुन्दर पुललाई छिचोल्दै खोला उतातिर गइरहेको छ यता चाहिँ अलिकति बाटो राम्रो बनाइदिएको भयो हुने थियो यहाँ सायद धेरै मान्छेहरू चिप्लेर लडिसकेको छ नि हुन्छ चिप्लो बाटो छ खतरनाक बाटो छ धेरै पनि छैन अलिकति थोरै चाहिँ छ बाटो हाइवेमा हाइवेमा आइसकेँ यति थोरै बाटोलाई बनाइदिएदेखि चाहिँ पारिपट्टि जाने मान्छेहरूलाई निकै सहज हुने थियो यो गाउँपालिकाको कसैले देख्नुभयो भने चाहिँ विचार गर्नुहोला नहरे यो चाहिँ रहेछ नहरे
Manohari Bridge. Slide on the bridge is happening. I'm going to go to the hotel. Cancer hospital. मसे अब यो भरतपुर पुगेर पुरानो क्यान्सर अस्पताल जाने बाटोपट्टि लाग्दै छु त्यहाँ चाहिँ मेरो मित्र हुनुहुन्छ सुमन चापागाईज्यू उहाँले चाहिँ आफ्नो आमालाई सानो उपचारको लागि लिएर आउनु भएको छ उहाँ यो
बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल पुरानो साथीहरु दुबईको साथीहरु यहाँ भेटिसकेका छौँ र अब फर्किने तयारीमा छौँ हामी यस्तो यो चाहिँ भनेको बिपी मेमोरियल क्यान्सर हस्पिटल भरतपुर है हजुर अनि अहिले चाहिँ होस्पिस सेक्सनमा हजुर उहाँ साथीको चाहिँ आमा बिरामी हुनुहुन्छ होइन उहाँको उपचारको क्रममा चाहिँ अहिले यहाँ हुनुहुन्छ यहाँ हुनुहुन्छ ललित लुङ्गेलीज्यू मेरो परममित्र अरू उतापट्टि हुनुहुन्छ सुमन चापागाईज्यू उहाँ पनि परममित्र हामी दुबईदेखिका साथीहरू फेरि नेपालमा चाहिँ भेटेका छौँ यहीँ बस्ने ल हामी चाहिँ यहाँ हल्का नास्ता गर्नु पऱ्यो भनेर यतातिर छिरेका छौँ मेरो साथी ललितजी र म सुमनजीलाई हामीले उतैतिर छोडेर आइसकेका छौँ हामीले चाहिँ हल्का नास्ता गरेर ललितजी र म अब छुटिँदैछौँ उहाँ चाहिँ लाग्नुहुन्छ यतापट्टि आफ्नो घरपट्टि म चाहिँ लाग्छु यता हेटौडापट्टि ललितजी बाई बाई पानीले चाहिँ भिनी अवस्था रह्यो अब मुसलधारे पानी परिरहेछ अब ल है साथीहरू फर्किँदै गर्दा मलाई चाहिँ पानीले नराम्रोसँग धुने भयो मुसलधारे पानी नै सुरुवात भयो जस्तो छ ठिकै छ त्यही पाउनको लागि त्यही घुमाउनु पर्छ साथीहरूसँग भेट भयो साथीको आमा बिमारी हुनुहुन्थ्यो उहाँसँग पनि भेट भयो उहाँसँग यसो अलिकति भलाको छरी गर्ने मौका मिल्यो नराम्रोसँग चाहिँ पानी छेप्यो मोरोले चार पाङ्रे छ भन्दैन अनि दुई पाङ्रेलाई चाहिँ हेप्यो ठिकै छ बरसात आए मुलाकात के दिन आए सोच में थे उनके भन्ने गाना चाहिँ याद आयो पानीलाई देखेर फेरि मलाई केही न केही गाना त याद आउँछ कुनै न कुनै माहौलमा तर गाउन आउँदैन त्यो छ मेन प्रब्लम सुमनजी चाहिँ आउनुभएको थियो पूर्वबाट पूर्व उहाँको घर तर चाहिँ दुबईबाट विशेष आमाको लागि आउनुभएको उहाँको आमा चाहिँ हल्का बिमारी हुनुहुन्थ्यो र इमर्जेन्सी अवस्थामा हस्पिटलमा ल्याएको हुँदा उहाँ चाहिँ विदेशबाट डाइरेक्ट घर नगइकन सिधै हस्पिटलमा आउनुभएको थियो उहाँ बसिराख्नु भएको छ भनौँ न दुई चार दिन भइसकेको छ उहाँ आउनुभएको पनि घर जानु पाउनुभएको छैन छोराछोरीको कर्तव्य त्यति नै त हो आमा बुवालाई जरुरत पर्छ अब हाजिर हुन्छ बाबुआमा त छोराछोरीको लागि हमेसा नै हाजिर हुन्छ सकिन्जेल रहन्जेल पानी छ अलिकति पानीको मौसममा अलिकति भिडियो बनाऊँ भन्ने हो तर अगाडि हेर्न सक्ने अवस्था पानीले दिएको छैन कुन ठाउँ आयो के ठाउँ आयो त्यो त भन्न नसक्दा आँखा भित्र पनि पानी अलिअलि परिरहेको छ यो यसलाई लगाउँदा कस्तो होला हेर यो लगाउँदा चाहिँ अलिकति सिसा लगाउँदा चाहिँ अलिकति राहत त्यो मौसम महसुस भयो तर पानीले चाहिँ यसलाई अलिकति छिरिमिरी पार्ने रहेछ
राप्ती पुल लम्बाई 210 मिटर म चाहिँ हेटौडा बजार आइसकेको छु यहाँबाट अब यतापट्टि जाँदाखेरि तपाईँ बस पार्क पुग्न सक्नुहुन्छ राइटपट्टि जाँदाखेरि सिधै जानुभयो भने तपाईँ बुद्ध चोक पुगिन्छ हामी बुद्ध चोकबाट काठमाडौँ जानको लागि लेफ्ट साइड दुर्गन्ध जानको लागि राइट र फेरि अर्को काठमाडौँ जानु जुन चाहिँ गढीको बाटो हुँदैन सिधा त्यो बाटो सिधा गयो भने हामी काठमाडौँ गढीको बाटो हुँदै जान सक्छौँ लागेर म चाहिँ आफ्नो घरसम्म पुग्न सक्छु यतिन्जेलसम्म तपाईँहरूले धैर्यता गरेर मलाई भिडियो लागेको थियो त्यसको लागि धेरै धेरै धन्यवाद यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला जसले गर्दा मलाई अरू भिडियोहरू बनाउनुमा प्रोत्साहन मिल्नेछ फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा तत्त्वको लागि बाबा है